नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिले मुलुक समृद्धिको सकसपूर्ण यात्रामा अग्रसर छ। सङ्घीय संरचनामा भर्खरै प्रवेश गरेको मुलुक अझै यो व्यवस्थाप्रति अभ्यस्त भइसकेको छैन। आर्थिक हिसाबले सङ्घीयता पार लगाउनै नसक्ने पहाड जस्तो बनेर उभिराखेको छ। तर यही आर्थिक चुनौती अनि सम्भावनाका बीचमा अहिले राष्ट्रपति विद्या भण्डारीका लागि किन्न लागिएको 18 करोडका महँगा गाडी अनि राष्ट्रपति निवासलाई शान्त अनि राजसी ठाँटयुक्त बनाउन सुरु गरिएको भवन पुनर्निर्माण र विस्तारको प्रसङ्गले निकै विवाद सिर्जना गरेको छ। सरकारले भने अहिले जनस्तरबाट भइराखेको टीका टिप्पणी र आलोचनालाई गरिमामय पद तथा परिवर्तन विरुद्धको नियोजित प्रहार भनेको छ। जुन प्रसङ्गमा शीतल निवासलाई शान्त बनाउने, राष्ट्रपतिको कार्यकक्ष र शयन कक्ष बुलेट प्रुफ बनाउने, सँगै रहेको प्रहरी प्रशिक्षण प्रतिष्ठान हटाएर पनौती आसपासको क्षेत्रमा सार्ने अनि त्यहाँ हेलिप्याड, राजकीय सत्कार गृह अनि राजकीय भोज भतेर हुने विशेष कक्ष बनाउने योजना सरकारले अघि सारिसकेको छ, जसले तत्कालीन राजा महाराजाको विलासीपूर्ण दिनचर्यालाई समेत बिर्साइदिन सक्छ। यहाँले आफ्नो घरमा हात्ती पाल्नु भयो भने धेरै घाँस, धेरै भुस, धेरै त्यस्तो उसलाई फिडिङ चाहिन्छ। तर एउटा बोको पाल्नु भयो भने त्यो बोकालाई थोरै घाँसले पुग्ने थियो। यस अर्थमा एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। त्यसो हुँदाखेरि अहिले राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौँ। तर प्रजातान्त्रिक अधिकारहरूमा कुनै गिद्ध दृष्टि हुनु भएन, प्रजातान्त्रिक अधिकारमा कुनै पनि किसिमको औलो ठड्याउनु भएन दरबारबाट। हामीले भन्न खोजेको कुरा यो तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीले 2046 सालको राजनीतिक परिवर्तन लगत्तै गरेको सार्वजनिक सम्बोधन, जो मुलुकमा विद्यमान राजकीय शान अनि विलासीपूर्ण राजसी ठाँटको कट्टर निन्दा गर्दै राजनीतिमा स्थापित भएका थिए। तिनै मदन भण्डारीको राजनीतिक पद चिन्ह पछ्याउँदै राजनीतिक विरासत थामिरहेकी मदन भण्डारीकी पत्नी विद्या भण्डारी, जसले अहिले दोस्रो पटक मुलुकको राष्ट्रपतिको जिम्मेवारी सम्हालिरहँदा शीतल निवासको शान अनि सुविधा सम्बन्धी विषयले बहस सिर्जना गरिरहेको छ। सरकारले राष्ट्रपतिको निवास सुरक्षित र शान्त बनाउने भन्दै नेपाल प्रहरीको कायम प्रहरी प्रशिक्षण प्रतिष्ठानको भवन नै भत्काएर अहिले बनेपा र पनौतीको बीचमा सार्न खोजिराखेको छ। प्रहरी तालिम केन्द्रभित्र होहल्ला हुँदा राष्ट्रपतिको कार्यालयमा डिस्टर्ब भयो भन्ने तर्क सरकारको छ। यसरी हुँदा छँदाको प्रहरी तालिम केन्द्रलाई सधैँ भवन भत्काएर अन्यत्र सार्न खोज्नु, त्यही ठाउँमा हेलिप्याड तथा राजकीय सत्कार गृह अनि राजकीय भोज भतेर हुने विशेष कक्ष बनाउन खोज्नु, राष्ट्रपतिको कार्यकक्ष र शयन कक्ष बुलेट प्रुफ बनाइनु अनि शीतल निवासको प्रयोजनका लागि एकै पटक 18 करोड मूल्यका गाडीहरू खरिद गर्न खोज्नुले जनस्तरमा भने वितृष्णा र आलोचना उब्जाइराखेको छ। यसलाई राजनीतिक विश्लेषकहरू नारायण हिटीबाट परम्परागत राज संस्था विदा भएपछि शीतल निवासमा स्थापित भइराखेको राजसी ठाँट र मोहको नतिजा ठान्छन्। गर्न सक्थ्यो। राष्ट्रपतिलाई पर्सनल भन्नुहुन्छ मलाई भने, राष्ट्रपतिलाई यस्तो प्रचार भइरहेछ के गर्नुहुन्छ भने मलाई चाहिन भन्नुहुन्छ उहाँले। त प्रश्न के छ भने उहाँ चारैतिर सेक्युरिटीको कोर्डनमा उहाँ घेरिनु भएको छ, उहाँले बोल्न सक्नु भएको छैन। अब बोल्नु परेन, उहाँको इमेज बिग्रियो भने बोल्नु पर्छ पर्दैन? को बोल्ने? अब मलाई लाग्छ अब इमान्दारपूर्वक संस्था बचाउने मान्छेहरू बोल्नु आवश्यक छ। होइन भने पनि समस्या। भोलि त्यो ठाउँमा अर्को राष्ट्रपति आयो भने पत्र राष्ट्रपति हो, सम्मान त हामीले बचाउनु पऱ्यो नि राष्ट्रपतिको। तर के भने गलत निर्णयको मात्र हामीले विरोध गर्ने हो। यो कुरा जुन आइरहेको छ, प्रचार जुन भइरहेको छ, यो पर्सनल राष्ट्रपतिको इन्ट्रेस्ट भन्दा पनि जुन मान्छेहरूले सेक्युरिटीहरूले त्यहाँ चाहिने सल्लाह दिनुभयो, जुन मान्छेहरू बाहिर निर्णय गर्नुभयो, त्यो मन्त्रीमण्डलले छिटो बोल्नु पर्थ्यो। ढिलो गरे हिजो मन्त्रीमण्डलका जुन प्रवक्ताले बोल्नुभयो धेरै ढिलो बोल्नुभयो। चारैतिर चाहिने बोल भन्ने स्थिति आज बोल्नुभयो। यसबाट के बुझिन्छ भने दे आर नट स्मार्ट। छिट्टो बोल्नु पर्थ्यो, बोल्न सक्नु भएन, दुर्भाग्य भयो।
आलोचकहरूले मुलुक आर्थिक रूपमा समृद्ध नभइसकेको अहिलेको सङ्क्रमणकालीन अवस्थामा यस्ता फजुल खर्च नियन्त्रण गरेर मितव्ययी बन्नुपर्ने अनि विलासीपूर्ण जीवनशैली त्यागेर सादगीपूर्ण चरित्र देखाउनुपर्ने सुझाव दिइराखेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानदेखि उरुग्वेका तत्कालीन राष्ट्रपति जोस मुजिकाको जीवनशैली स्मरण गर्नेहरूले भने गाडी र सुविधायुक्त आवासको बहस चल्दै गर्दा नेकपा मालेका तत्कालीन महासचिव मदन भण्डारीको जीवन सङ्घर्षसँग अहिलेको कम्युनिस्ट चरित्र अनि व्यवहारलाई समेत तुलना गरिराखेका छन्, जुन आकाश जमिनको अन्तर छ। कुनै पनि मुलुकको राष्ट्रपति त्यो देशको शान हो र अरू मुलुकका विशिष्ट पाहुना भ्रमणमा आउँदा मुलुकको शान झल्काउनु पनि शीतल निवासका निम्ति अति आवश्यक रहेको अनि सुविधा सम्पन्न बनाउनै पर्ने बाध्यता आएको तर्क सरकारले गरिराखेको छ। सँगसँगै राष्ट्राध्यक्षको गरिमा अनि सुरक्षा संवेदनशीलता बुझिदिन पनि सरकारले आग्रह गरिरहेको छ। लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउने तत्त्वहरूको एक प्रकारको स्वागत, समर्थन वा नकारात्मक प्रचारद्वारा भर्खरै स्थापित हुन लागेका संस्थाहरूलाई बदनाम गराउने र प्रकारान्तर लोकतन्त्रको मर्म, महत्त्व र अस्तित्वलाई पनि कमजोर बनाउने उद्देश्यसहित पनि आएका छन्। त्यसमा टिप्पणी गर्ने सबै नागरिकहरू वा बौद्धिक समुदायहरूले पनि कतिपय सत्य तथ्य नबुझेको हुनसक्छ। मैले अघि पनि उल्लेख गरेँ, कतिपय सदाशयताका साथ आएका पनि छन् र मिडियामा पनि यी विषयहरूमा टिप्पणी, आलोचना, आर्टिकल, एडिटोरियल विभिन्न खालको चिजहरू आएको छ जसबारे सरकार जानकार छ। म स्पष्ट पार्न चाहन्छु, राष्ट्रपति कार्यालयको कुनै एउटै गाडीको निम्ति 18 करोड रुपियाँ सरकारले खर्च गर्दै छैन। यहाँ झन्डै आधा दर्जन जति गाडीहरू छन्। तर सुरक्षाविदहरू भने शीतल निवासलाई सुरक्षित बनाउन बुलेट प्रुफ प्रविधिको भवन बनाएको, त्यस्तै प्रकृतिको सवारी साधन किन्न लागिएको अनि सुरक्षा विश्लेषणकै आधारमा प्रहरी तालिम केन्द्र अन्यत्र सार्न खोजिएको भन्ने तर्क मान्न तयार छैनन्। उनीहरूको बुझाइ छ यो सिरपेचविहीन राजा बन्ने मृग तृष्णा मात्र हो। उनीहरू ठान्छन् यस्ता घटनाक्रमले समग्र परिवर्तन विरुद्ध वितृष्णा पैदा गर्छ अनि कालान्तरमा जनतामा सयौं राजाभन्दा एउटै राजा ठिक रहेछन् भन्ने सम्मको विचार विकास हुन सक्छ। उनीहरूले विश्लेषण गरिराखेका छन्, जुन निकै गम्भीर छ। व्यक्तिमा त्यो गुण देखिएन भने तपाईले कस्मेटिक त्यो गुणहरू देखाउन खोज्छ क्या मान्छेहरू। एउटा तपाईले गुणात्मक दिनुस् न, तपाईँ ठुलो मान्छे हुनलाई महँगो गाडी चढेर तपाईँको अगाडि पछाडि त्यो सयौं गाडी लगाएर यो चिजहरू चाहिँ यो गल्ती हो र यसमा मैले राष्ट्रपति हरसेल्फ उहाँलाई मैले भन्ने कुरा छैन। जुन हिसाबले सुरक्षाको नामबाट सुरक्षा दिने अङ्गहरू छन् यिनीहरूले बढी गरिरहेछन् यो चिजहरू। यिनीहरूसँग मैले तपाईँको प्रतिवाद गर्न सक्छु हैन। र जुन यिनीहरूलाई चाहिँ खुसी पार्नको लागि नेपाल गभर्मेन्टले एउटा तपाईँको एनालाइसिस नगरिकन एउटा पैसा बाँडिरहेको छन् यिनीहरूले, यो गल्ती छ। हेर्नुहोस्, यिनीहरूले मोजमस्ती मात्रै गर्ने हुन्। यो खर्च काटेर यो खर्च चाहिँ तपाईँको जुम्ला हुम्लाको एउटा गरिबलाई दिनुहोस्, त्यो सुत्केरी हुन नसकेको चाहिँ महिलालाई चाहिँ सुत्केरी हुनलाई तपाईँले दिनुहोस्। यो होइन, यो सुरक्षाको नामबाट पनि होइन र त्यहाँ अहिले भइरहेको गाडीले सुरक्षा दिन नसकेन होइन, यो विलासिता हो। यसमा दुईवटा कुरा के पनि छैन, यो पक्कै थियो। हेर्नुहोस्, यसमा राष्ट्रपतिको निवास तथा कार्यकक्षलाई शान्त र सुरक्षित बनाउन प्रहरी प्रशिक्षण प्रतिष्ठान अन्यत्र सार्ने मात्र होइन, सरकारले अहिले लैनचौर स्थित समाज कल्याण परिषदको भवन समेत अन्यत्रै स्थानान्तरण गर्ने अनि अहिले बनिराखेको नयाँ भवनमा उपराष्ट्रपतिको कार्यालय सार्ने अर्को निर्णय पनि सँगसँगै अघि सारेको छ। यसले उपराष्ट्रपतिको कार्यालय तयार पार्न समाज कल्याण परिषदका लागि अति आवश्यक अर्को नयाँ भवन बनाउन राज्य कोषबाट यही बीचमा थप करोडौं अतिरिक्त खर्च हुने अवस्था छ। उपराष्ट्रपतिको कार्यालय हाल निर्वाचन आयोगको कार्यालयसँगै बहादुर भवन भित्रै रहेको छ। ट्राफिक व्यवस्थापनका लागि उपराष्ट्रपतिको कार्यालय स्थानान्तरण गर्न खोजेको तर्क सरकारको छ। तर लामो समय काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा अनुभव बटुलेका पूर्व सुरक्षा अधिकारीहरू भन्छन् यो ठूलो समस्या होइन।
विकल्पहरू अरू धेरै हुन सक्छन्। जनताको बीचबाट चुनिएर आएका विशिष्ट पदाधिकारीहरू मितव्ययी बन्न नसक्नुले सिङ्गो संस्था अनि संरचना अहिले आलोचित बनिराखेको छ। उनीहरू ठान्छन् यो रोकिनुपर्छ। सवारी साधनको हकमा अब सामान्य राष्ट्रपतिज्यूलाई को चाहिँ सुरक्षाको लागि एउटा प्रोटोकललाई पनि सवारी साधनको आवश्यक पर्दछ। तर अब कति महँगो सवारी साधनको प्रयोग गर्ने भन्ने कुरा चाहिँ भन्छ नि एउटा घाँटी हेरेर हाड लिनु भन्ने। त्यसले गर्दाखेरि यो अब नेपालको सन्दर्भमा अहिले कस्तो छ भने सेक्युरिटीलाई चाहिँ सेरेमनीको हिसाबले जोडिएको छ। यहाँ सेक्युरिटी भन्दा पनि सेरेमनी देखाउने तामझाम बढी देखाउने त्यो प्रवृत्ति बढेको छ। र अहिले अब सामान्य राष्ट्रपतिलाई चाहिँ अब यस किसिमको जुन सरसल्लाह अब कहाँबाट भइरहेछ, किन भइरहेछ, अब एउटा त्यस्तो सर्वोच्च एउटा व्यक्तित्वलाई किन विवादमा ल्याउन खोजिरहेको छ, यो वास्तवमा आफैमा एउटा अनुसन्धानको विषय हुन सक्छ। तत्कालीन राजा महाराजाले आफू र आफ्नो सुविधाका खातिर राज्य कोषको दोहन गरेर जथाभावी विलासीपूर्ण जीवनयापन गरेको तथा जनताको सरोकारको प्रश्नमा ध्यान नपुर्याएको भन्ने जनगुनासो सङ्गठित बनेपछि सम्भव भएको गणतान्त्रिक व्यवस्थामा समेत त्यस्तै छाया देखिन थालेपछि यसले परिवर्तनको औचित्य, परिवर्तन पछिको अनुभूति अनि राजा महाराजा हुनु अथवा नहुनुमा के फरक भन्ने स्वाभाविक प्रश्न उब्जाउन थालेको छ, जसको जवाफ आम नागरिकले सर्वहारा वर्गको मुक्ति अनि सामन्तवादको अवशेष अन्त्यको प्रतिबद्धतासहित समृद्धिको यात्रामा अग्रसर वर्तमान सरकारबाट खोजिराखेका छन्। यदि यसको जवाफ आएन भने स्वर्गीय मदन भण्डारीले भने जस्तै गणतान्त्रिक व्यवस्थाका राष्ट्रपतिहरू पनि सामन्तवादकै अवशेष ठहरिनेछन् अनि सर्वहारा वर्ग फेरि पनि सङ्गठित बन्नुपर्ने अवस्था आउन सक्छ। सरकारले राष्ट्रपतिको गरिमा र शान अरू उचाइमा पुर्याउन सुविधा सम्पन्न सवारी साधन खरिद गर्न खोजेको छ। राष्ट्रपतिको शयन कक्ष बुलेट प्रुफ बन्दैछ अनि शीतल निवासभित्रै हेलिप्याड बनाउन खोजिएको छ। सरकारले सुरक्षा थ्रेट अनि राष्ट्राध्यक्षको शान र प्रतिष्ठाको प्रश्नमा सम्झौता गर्न नसकिने स्पष्ट पारिसकेको छ। त्यसैले त शीतल निवाससँगै जोडिएको प्रहरी तालिम केन्द्र भत्काउन खोजिएको छ, जहाँ छिट्टै सुविधायुक्त हेलिप्याड, राजकीय सत्कार गृह अनि राजकीय भोज भतेर हुने विशेष कक्ष बनाइनेछ। तर के अहिले जे गर्न खोजिएको छ त्यो नेपालको आर्थिक गतिविधि, नागरिकको जीवनस्तर अनि समग्र परिवर्तन विरुद्ध लगातार प्रहार भइराखेको समयमा उपयुक्त कदम हो त? यसले समग्र नेपालको कम्युनिस्ट आन्दोलन, सर्वहारा वर्गको मुक्ति र सामन्तवादको अन्त्य भन्ने कम्युनिस्ट प्रतिबद्धतामा ठेस लाग्छ कि लाग्दैन? यो त्यही प्रतिबद्धताको निरन्तरता हो कि? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी समृद्ध नेपाल, सुखी नेपालीको नाराबाट गुज्रिराखेको यही सरकारले शीतल निवास अनि बहादुर भवनलाई सुविधायुक्त र सुरक्षित बनाउनका निम्ति अघि सारेको योजना र भइराखेको आलोचना केलाइरहेका छौँ, जसमा बढी चर्चा राष्ट्रपति विद्यादेवी भण्डारीको भइराखेको छ। सकारात्मक सोचका साथ आलोचना गर्नेहरूले स्वर्गीय मदन भण्डारीदेखि पाकिस्तानका वर्तमान प्रधानमन्त्री इमरान खानसम्मलाई सम्झिराखेका छन्। उरुगेका तत्कालीन राष्ट्रपति जोस मुजिकाको जीवनशैलीको समेत स्मरण भइराखेको छ, जो पदमा पुगेर पनि सादगीपनको प्रतीक बन्दै आएका छन्। तर पनि सरकारले आफ्नो निर्णय र योजना पछिको टिप्पणीलाई परिवर्तन विरोधी तत्त्वको चलखेल भनिराखेको छ। तर विश्लेषकहरू चरण चरणको राजनीतिक क्रान्तिपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा गएपछि देखिएको परम्परागत राजसी ठाँट र राजकीय सवारीले जनतामा चरम वितृष्णा जन्माइराखेको तर्क गर्छन्।
फरकै भएन। बोस्नियाको राष्ट्रपतिको कुरा भर्खरै आइरहेको थियो, उनले पनि आफूसँग भएका सुविधाहरू लिलाम गरेर राज्यको ढुकुटीमा पैसा जम्मा गरेको भन्ने छ। पाकिस्तानका राष्ट्रपतिले त तहल्कै मचाएको छ, उनले चाहिँ झन्डै 90% भन्दा बढी सुविधा चाहिँ कटौती गरेका छन्। 523 जना स्टाफको ठाउँमा 3 जना राखेर काम गर्ने भन्ने उनको पछिल्लो प्रोजेक्सन छ र त्यो अनुसार उनी अगाडि बढी पनि सकेका छन्। हाम्रो देशको राष्ट्रपतिले किन यस्तो गर्नुपर्ने त्यो मैले बुझिराखेको छैन। एकदम आपत्तिजनक हो, यसलाई स्वाभाविक रूपमा लिइँदैन। अब राष्ट्रपतिले आफै बुझ्नुपर्ने, उनीहरूलाई आफूले वामपन्थी कम्युनिस्ट यस्तो पनि भन्ने गरेका छन्। अब वामपन्थी र कम्युनिस्ट विचारधाराकै माखोल उडाउने गरी राष्ट्रपतिबाट अहिले यी सेवा सुविधाका कुरामा लालचा देखाउनु चाहिँ म एकदमै आपत्तिजनक मान्छु र यसलाई अविलम्ब उनले रोक्नुपर्छ। जसरी विवादहरू राष्ट्रपति निवासका सुविधालाई लिएर बाहिर आइराखेका छन्, प्रहरीको चाहिँ परिसर पनि भत्काउने भन्ने कुरा आइरहेछ, उपराष्ट्रपति पनि समाज कल्याणतिर लम्किने भन्ने कुरा आइरहेछ। यिनीहरू खालि खाना आएका भन्ने कुरा चाहिँ हाम्रो आलोचना सुरुदेखि नै थियो। अब अहिले यिनीहरूको व्यवहारले पनि त्यो कुरा पुष्टि गरिराखेको छ। बेला बितेको छैन, उनीहरूले कमजोरी चाहिँ सुधार्नु स्वयं उनीहरूको लागि राम्रो हुन्छ। विचार सिद्धान्त र पार्टीको लागि त राम्रो हुन्छ नै हुन्छ, प्रकारान्तरले त्यो देशको लागि पनि राम्रो हुन्छ। उनीहरूले तुरुन्तै यसमा विवेक पुर्याउनु मैले देख्दा अपेक्षित छ। कुनै पनि उत्पादनहरूमा आत्मनिर्भर भएको मुलुकमा जहाँ चाहिँ सबै कुरा बाहिरबाट नै आयात गर्नुपर्ने हुन्छ, त्यस्तो मुलुकमा चाहिँ देश सुहाउँदो सुविधा राष्ट्र प्रमुख अथवा राज्य प्रमुखले लिनुपर्नेमा यो अस्वाभाविक तरिकाले नपाउनेले के पाए बोक्रेसँग खायो भने जस्तो गरेर जो महँगो र विलासी अब राष्ट्रपति निवास पनि विस्तारित गर्ने, गाडी पनि सुविधा सम्पन्न गराउने जुन सोच आइरहेछ, मैले देख्दा यो एकदमै आपत्तिजनक छ। भनिन्छ घाँटी हेरेर हाड लिनुपर्छ, तर यहाँ लगभग सबै प्रदेश संरचना पर्याप्त बजेट अभावका कारण भाडाका भवनमा बसिराखेका छन्, चलिराखेका छन्। अरू त अरू सिंहदरबार स्थित पुतली बगैँचामा बनाउन खोजिएको केन्द्रीय संसद भवनको नक्सा पास भएको वर्षौंसम्म पनि बजेट नभएर भवन बन्न सकेको छैन। गाउँ गाउँमा पिउने पानीको हाहाकार छ। दूरदराजका नागरिक मामुली सिटामोल र जीवनजल नपाएर मरिराखेका छन्। पुल पुलेसा अभावमा कयौं नागरिक तुइन र फड्केको भरमा गुजारा चलाइराखेका छन्। बजेट नपाएर स्थानीय तहले दमकल र एम्बुलेन्स किन्न सकिराखेका छैनन्। बालबालिकाहरू पक्की भवन नबन्दा खुल्ला चौरमा बसेर पढिराखेका छन्। राजमार्गहरूको स्तर उन्नतिमा बजेट निकासा नहुँदा सडकहरू एम्बुस जस्तो बनिराखेको अवस्था छ। कर्णालीका लाखौं जनताले टीका मुस्ने सामान्य अक्षता नपाएर दशैं मान्न पाएनन् भन्ने खबर सामान्य बन्ने यो देशका जनताकै छोराछोरी चुनिएर पुग्ने त्यो शीतल निवासका निम्ति राज्यले हतारोमा यति धेरै लगानी गरिदिएको भए हुन्थ्यो भन्ने पनि आशंका र अनुमान भइरहेको छ। तैपनि देखिन्छ आफ्नो हात जगन्नाथ। यस्ता प्रवृत्ति जुनसुकै रूप र आवरणमा गरिए पनि त्यो प्रत्युत्पादक बन्न सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।